Hello guys, so welcome back to my YouTube channel. I am so very happy to have a very good gang here. I am special. I am a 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 special. I am छोटो समय भए पनि धेरै माया पर्यो के दाइहरुसँग एकदम एकदम वाह बिदाईको लागि आज हामी खुशियाली धन्यवाद साथीहरुले आउनु भयो नयाँ पुस्ताले चाहिँ हस्तान्तरण लिदै छ हैन राम्रो कार्यक्रमसँग गर्नु होला त्यही त हामी चाहिँ आज जस्तो यस्तो अब दाइहरु जाँदै हुनुहुन्छ यस्तो खुशियाली अब है अब खुशियाली भन्नु कि दुखियाली भन्नु हैन जाडे पिटेले भाई तिमीसँग यो सहयात्रा डेढ वर्ष जस्तो भयो आको हैन सक्सेस एकदम हामीले खुशियाली कुरा पनि हो अब दाइहरु जाँदै हुनुहुन्छ त्यो दुःखको कुरा पनि हो हैन अब जस्तै अब दाइहरु हुनु भनेको त हाम्रो त धेरै राम्रो हो नि दाइहरु भनेको हैन तर ठीक छ ल केही छैन अब ल ओके ल सुरु गरौँ यो हाम्रो नयाँ प्रयोग ठिक छ यसो अब सुरु गर्दै गर्छु यहाँ यता होइन सुरु हुँदैछ सबैले खुवाइदिउँ कि क्या हो होइन दुईजनाले खाने हो नि सबै बाह्र वर्षसम्म है सँगसँगै बस्यो सँगै काम गरियो राम्ररी होइन रमाइलो साथ बित्यो अझै पनि यस्तो बित्दै जाओस् है नेपालमा पनि भेट होस् धन्यवाद ल आज हाम्रो कृष्ण दाई पनि आउनु भएको छ चट्ट लगाएर अब नेपालमा गरेर सुख हाम्रो हाम्रो दाईको चाहिँ फेरि है अग्रिम अग्रिम शुभकामना दम्पती जीवनको यत्रो भाइहरूले छोराहरूले सहजतापूर्ण हामीले सफल गर्नुभयो यसमा बधाई दाईहरूलाई अनि मिठो सम्झना पनि तपाईँलाई खुवाइदिए पनि भयो यसरी ल हो यसरी पनि हुन्छ कि अब त हामीले त नयाँ भाइ हो एकदम नयाँ भाइ हो ल अब हामी गएपछि डन हो यो मानसङ कम्पनीको
जे होस् कोरियामा रोजगारी गर्न आए पनि नेपालमा गएर यहाँको रोजगारी दिए जस्तो मान्छेलाई रोजगारी दिएर बसेको देख्न पाइयोस् भन न अब नेपाल आउँछु म चाँडै भेट्छु अब हुँदा त्यो पिरियड गुजार्दाखेरि अब कस्तो जेसुकै भए पनि अब अन्तिममा त्यो सबै कुरा भाइहरूलाई भाइहरूको लागि यसो त्यही हो मेहनत जहाँ रहे पनि खुसी रहने मेहनत रहने खुसी रहने स्वास्थ्यका साथ काम गर्नु धेरै नआत्तिकन हड्बड नबढिकन मदिरा सेवन नगर्नु धुम्रपान मद्यपानहरू नगर्नु रौसी नखानु भनेर सम्झाउनु पर्छ अरू त उस गर्दैनन् अब घलान्ती त केही छुदै छुनु भएन यहाँ ब्याग हेरौँ दसवटा छ सालिक दाई जय शम्भु एक डेढ वर्ष बसियो चेता रेडी हुनु कि यहाँ तपाईँहरू यति चाँडो यहाँ यहाँ यति धेरै दसवटा यहाँ दुईजना मान्छेको दसवटा ब्याग भन्ने चाहन्छु हो
झोला दिए हो पोछा के ल आमा हते कुखुराहरू लगाउँ लगाउँ ब्याग सक बोकौँ दाईहरूको यसो काले भाइ ल बुढाहरूले यसो राम्रोसँग जानु पऱ्यो ल के त यसो राम्रोसँग जानु ल पुगेर यसो खबर सबै म ड्युटी हुन्छ अहिले ठिक आउनु त आउँछु फेरि आउँछु म भिडियो हानिरहेछु यहाँ कता कता थाहा भएन ल मेरो दाइहरू यसो राम्रोसँग जानु होला यसो होइन शुभयात्रा तपाईँहरूले राम्रोसँग पुग्नुहोस् अब यो त ऐतिहासिक तस्बिर हो यो होइन सम्हालेर राखेर